सम्पूर्ण राष्ट्रप्रेमीहरूलाई नमस्कार छ ल। तर आज धेरै दुःखको कुरा होइन, ज्ञानेन्द्र साईलाई पुलिसले मामाको घरमा लगिरहेछ, पुलिसले आफ्नो घरमा लगिरहेछ होइन। यो नेपाली सरकारले के गर्न खोजिरहेको ज्ञानेन्द्र साईलाई? राम्रो काम गर्नेलाई पनि साथ दिँदैन होइन, के गरिरहेछ के सरकारले? लास्टै गर्यो क्या होइन, ज्ञानेन्द्र साईको न्युज देखेपछि होइन मेरो आँखामा आँसु आयो क्या। सरकार नेपालीलाई कति रुवाउँछस्? रोइरहेको छु क्या, खाना खा छैन। मेरो बाबुआमालाई पनि यति पिर पर्दाखेरि मैले होइन कहिले रोएन होला क्या, सायद मेरो बाबुआमालाई पिर पनि परेन होइन, पिर त पऱ्यो। तर आज ज्ञानेन्द्र साईलाई होइन जेलमा लग्दाखेरि रोइरहेको छु क्या, आँखामा आँसु आइरहेछ। हेर सरकार, पहिला एकचोटि रवि लामिछानेलाई पनि जेलमा लग्दाखेरि आँखामा आँसु आएको थियो क्या। मेरो सरकार, केपी ओलीको किडनी बिग्रिँदाखेरि पनि होइन आँखामा आँसु आउने बनाऊ न सरकार। म्याच सिक्ने जाँठा सिडी हो, जेपिडी नबोल्ने भन्दै थिएँ, जेपिडी बोल्ने बाध्यता भएँ क्या म। पुलिसले त होइन, अब तिनीहरू हुकुमको गुलाम हुन् होइन, माथिबाट आदेश आउने त्यति ठुलो पावरफुल छौ है तिमीहरू। तिमीहरूको अब दिन धेरै बाँकी छैन क्या। सिडियो मान्छे भोग भोगै मरिरहेछन् होइन, तिमीहरूलाई ज्ञानेन्द्रकै पछाडि लाग्न ठिकै छ होइन। ज्ञानेन्द्रले के गरिरहेछ, के बोलिरहेछ त्यसमै ठिक गरिरहेछ होइन। सरकार ज्ञानेन्द्र साईलाई होइन भोलिको 12 घन्टाभित्र रिहा गरिनुहोस् भने लकडाउन सकडाउन अब जान्छ। अब हेरेस्, यो लकडाउन हामीलाई मान्ने छैन। आज आँखामा आँसु आइरहेछ क्या, खाना खा छैन अहिलेसम्म, कहिलेसम्म रिहाइ गर्दैनस् ज्ञानेन्द्र साईलाई? हेरौँ, अब रोक्न त सर्त हजार मान्छे होइन क्या, अब तिमीहरू सब मर्छौ। अब आँधी खोला उखुलेर आउँछ, अब हेरेस् काठमाडौँमा आउँछ, अब लकडाउन खुल्न बित्तिकै हेरेस् ज्ञानेन्द्र साई यदि रिहाइ भएन भनेपछि। म हल्का बिरामी पनि छु होइन, त्यो न्युज सुनेपछि त मलाई ज्वरो पनि आयो क्या, सुने पनि छैन होइन। आज दिनभरि म बिरामी थिएँ होइन, मोबाइल चलाउनु भएको थिएन, अघि हेरेको मोबाइलमा त्यस्तो त्यस्तो न्युज सुने क्या। लास्टै दुःख लाग्छ क्या भने, अति दुःख लाग्छ भने। प्रभु मेरो नेपाल आमा, नेपालमा त वीर गोर्खालीहरू जन्माएको छौ, तर यी भ्रष्टाचारीहरूलाई मार्नको लागि पनि अब जन्माएको छौ हामीहरूलाई। एक दिन यो नेपाल बनाउनेछौँ हामीहरू, बाँच्यौँ भने अवश्य बनाउँछौँ। अब हेर्दै जानु, ज्ञानेन्द्र साईलाई 12 घन्टाभित्र रिहाई गर, सिडिओ म्याच सिक्ने रन्डीको बान मुजी। म फर्स्टमा सिडिओलाई मार्दै गाली गर्छु, अरू कसैलाई गाली गरे होइन, सरकारलाई अहिले आजलाई म गाली गर्दैन, यो सिडिओले गर्दा नै यस्तो भएको ज्ञानेन्द्र साईलाई। खोकी लगाएर मर्न लाग्छु यहाँ, काम गर्ने एउटा राम्रो काम गर्ने मान्छेलाई यस्तो किन गरिस् के सरकार? त अर्को घरबेटीलाई पनि जेलमा लगिदिइरह्यो क्या। मैले खाना खाएको छैन सर यार, अब भोलिबाट के गर्नु पर्यो क्या? म यहीँ मान्छे मार्छु अब, हे पनि कसैले नराम्रो भयो भने अब लकडाउन मात्रै खुल्ला देऊ न नेपाल, अब के हुन्छ नेपालमा, अब काठमाडौँमा होइन। त्यो त अब पहिला रवि लामिछाने जेलमा पर्दाखेरि चितवनमा के भइरहेको थियो त्यो त चितवनमै थियो, अब काठमाडौँको उपत्यकाभरि खोला नाला बग्छन् हेर्नु, बागमतीमा रातो रगत बग्छ अब, पहिला धमिलो खोला बग्थ्यो नि, अब रातो रगत बग्छ अब हेर्नु,
डन्ठेहरू पनि कस्तो कस्तो छन् हो नेपालको डन्ठेहरू। एउटा डन्ठे भइसकेपछि होइन मैले के गर्नुपर्छ, कसलाई सपोर्ट गर्नुपर्छ भन्ने त्यो थाहा छैन, माथिको सपोर्ट गर्ने अरे क्या, घन्टा माथिको सपोर्ट गर्ने जाँठा फकर हो। आफ्नो कर्तव्य के हो त्यो थाहा हुँदैन, होइन के? अब सिम्पल भाषामा बोल्दाखेरि होइन, अब सबैले सिम्पल भाषामा बोल्दा छन् नि, सिम्पल भाषा। मैले यो सरकारहरूलाई कसैले गाली गरेको छैन, त्यो सिडिओलाई चाहिँ गाली गरेको मैले, रिस उठ्यो गाली गरेँ होइन। सरकारलाई पनि मैले गाली त अब कति गर्छु कति गर्छु होइन, रिस उठ्यो गाली गरेँ। र भोलि 12 घन्टा भोलि बिहानसम्म त्यो ज्ञानेन्द्र साई रिहाइ भएन भनेपछि के हुन्छ हेर्दै जानु होला। हाम्रो नेपालको किडनी फेल पिएम सम्माननीय प्रधानमन्त्री, सम्माननीय हाम्री प्यारी राष्ट्रपतिज्यू, तिमीहरूलाई अब रोक सम्माननीय भन्नुपर्ने तिमीहरूलाई। म सिडिओ सिडिओलाई चिन्दा पनि चिन्दैन होइन, त्यो मुजीले गर्दा नै ज्ञानेन्द्र साई पक्राउ परेको अरे, त्यसैले म को चिन्दैन त्यसलाई। अहिले मैले गाली गरेँ को को, त्यो भोलि बिहान मसँग आउँछ मलाई पक्राउ गर्छ, त्यसले पनि मलाई खोज्छ होला नि त, मलाई पनि पक्राउ गरोस्। ज्ञानेन्द्र साईलाई होइन हामीहरूलाई पक्राउ गर के पहिला, ज्ञानेन्द्र साईलाई देख्नै सक्दैन यार, सुर्खेतमा खुट्टा भाँचे, पत्रकार सम्मेलनमा त्यहीँ गएर मार्न खोजे होइन, चितवनमा भाला रोपे, अझ यति दुःखी गरिबलाई होइन राहत बाँड्दा बाँड्दै पनि बाँड्नै नदिएर कार जेलमै खोज्यो है। थुक्क नालायक सरकार, के भनौँ, अति भयो क्या मलाई त, अति भयो होइन, छिटो रिहाइ गर भनिरहेको छु क्या, छिटो रिहाइ गर। लकडाउनको मौका पारेर होइन ज्ञानेन्द्र साईलाई 10-15 दिन भित्र बसाल्ने सोचिरह होला, लकडाउन सकडाउन तोड्छन् भोलिबाट हेर्दै राख्नु के हुन्छ लकडाउन भनेको, अब भोलिबाट हेर्नु। मान्छेलाई रुवाउने यार, नेपाली जनतालाई रुवाउने, कति रुवाउन सक्यो क्या यो सरकारले यार, सबैलाई छ होइन, आफू कुर्सीमा बसेर गफै गफ हानेर संसार नेपाल चलाइदिएको छ क्या, पुरै भ्रष्टाचारको सरकार चलाइदिएको छ, झोले जम्टेहरू गाउँ गाउँमा ठाउँ ठाउँमा राखेको छ क्या, आमामामा कति धेरै राखेको छ। अब भन नेकपा एमाले जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोलि तिमीहरूको जुन दिन ऊ सकिन्छ नि डेट, त्यतिखेर कसलाई जिन्दाबाद भन्ने, अब ज्ञानेन्द्र साईलाई मार्न पनि बेर लाग्दैन हो। सबै साथीहरू केयर गर्नुहोस् होइन, म त अब ज्ञानेन्द्र साईको बडी गार्ड नै बन्ने हो, अब यो लकडाउन खुलेपछि नेपाल पुगेपछि म पनि काठमाडौँ गएर ज्ञानेन्द्र साईको बडी गार्ड म पनि बन्ने हो। तिमी मुजी झोले झम्टेहरूको लागि के गर्नुपर्छ, कसरी लड्नुपर्छ, मसँग आउनु लड्न, पहिला टक्कर गर्न, सिङ्गल सिङ्गल आउनु के, त्यो 2-4 जना लुकेर पछाडिदेखि आउने, यो गोर्खाली हो तिमीहरू, पछाडिदेखि लुकी हान्ने होइन, त भाला हान्ने 10-15 जना लागेर त्यसलाई गोर्खाली भनिन्छ, गोर्खाली के हो, एक्लै लड्न सक्नु पर्यो के, अगाडिदेखि लड पछाडिदेखि होइन हान्ने, नेपालीको लाज नगर ल, त्यो ज्ञानेन्द्र साईलाई पिटिरहेको थियो होइन, त्यो 15-20 जना लागेर पिट्नुमा तिमीहरूको कति के अरे के भन्छन् नि, त्यो इज्जत भयो कि तिमीहरूको इज्जत गयो, त्यो सोचिरहेको छौ तिमीहरूले, साला झोलेहरू,
सबैलाई आगो लगाउनु पर्छ अब यो सबैलाई सबैलाई आगो लगाउनु पर्छ यिनीहरूलाई होइन गाउँ गाउँदेखि ठाउँ ठाउँदेखि अब यिनीहरूलाई विदेश चाड्नुपर्छ विदेश गएनन् भने पनि घरमा टोयलेट सोयलेट साफ गर्न लगाउनु पर्छ यिनीहरूलाई होइन सबै मिलेर यो सरकारलाई अब जेपिडी अब सर म जेपिडी नै बोल्ने मान्छे हो होइन तर धेरै कन्ट्रोल गरेको छु अहिले अति रिस उठेर आएको छ होइन रिस उठेर पनि यहाँ खाना भोकै छु जेपिडी बोल्नुहुन्न सरकारलाई सबै अनि त्यहाँपछि राम्रो भाषा बोल्नुहुन्छ बोल्नुपर्छ अरे क्या मेरो सम्माननीय राष्ट्रपतिज्यू मूर्ति मूर्तिलाई नमस्कार भन्ने के भन्ने राष्ट्रपति कस्तो हुन्छ नि राष्ट्रपति भने क्या यस्तो पुरा नेपालमा महिला राष्ट्रपति हुने अरे होइन त्यो केही छैन यार राष्ट्रपतिको केही भाषणै म कहिले यो राष्ट्रपति कहाँ छ कुन ठाउँमा छ भने के यो प्रधानमन्त्री यो तिनचोटि यो किडनी बिग्रेको मान्छे महिलाको किडनी हालेर लेखेको यसो गरेर हजुर भन्न जानेको होइन जनताहरूलाई गफ हान्न जानिरहेको यो मर्छ अब यो छिटै मर्छ अब यसलाई कति गाली गर्ने यो बुढो गोरुलाई बुढो गोरु यो हो होइन यो त मरिहाल्छ अब छिटै अब चाहिँ ज्ञानेन्द्र साईलाई होइन भोलिसम्म रिहाई गरेन भनेपछि नेपालमा लकडाउन तोडिन सक्छ नेपाल सरकार त अब सरकारले त केही सुन्नेवाला छैनस् मेरो बोली हो कहाँ सुन्थिस् अब ज्ञानेन्द्र साईको बोली सुनेपछि डराउँछस् भनेपछि मैले त झन् अहिले गाली नै गरेको छैन तँ गाली सुनिस् भने त पुरा दिमाग जचाउन जानुपर्छ हस्पिटलमा त्यसैले अहिले गाली गरेको छैन तँलाई सम्पूर्ण देशप्रेमीहरूलाई नमस्कार होइन सबैले बोलिदिनुहोस् ज्ञानेन्द्र साईको बारेमा किनकि उसले गलत काम गर्दाखेरि होइन केही गलत काम गरेको छ भनेपछि हामीले पनि यसले गलत काम गर्यो भन्न सक्नुपर्छ नेपाली भइसकेपछि यता लडाउने उता लडाउने गर्नु हुँदैन एउटा यो साउदीमा बस्छ यो मोतीराम घिमिरे भन्ने त्यो मासाला मोतीराम घिमिरेलाई त म फक देखाउन चाहन्छु के झोले मासाले यति हेट गर्छ होइन ज्ञानेन्द्र साईलाई त्यसले त्यो नेपाल मार्दै आइजाओस् न त्यसको गर्दन काट्दिने हो के रोग त मोतीराम घिमिरे त छस् नि त्यहाँ साउदीमा बसेर उही यता रवि उही यता ज्ञानेन्द्र लडाएको छ यार रविको समर्थक हुँ भन्छ त मात्रै रविको समर्थक होस् हामी होइनौँ जसले राम्रो काम गर्यो उसलाई समर्थन गर्ने हो गलत बाटोमा हिँड्दैछ भनेपछि ओइ तैँले गलत गरिस् भनेर बोल्न सक्नु पऱ्यो त्यही नै बिरगोर्खा लियो साउदीका मुस्लिमको मुजी बुढीको पेटीकोट धुन गएको यार साउदी बसेर ज्ञानेन्द्र साईको बारेमा है स्ट्याटस लेखेको हुन्छ युवाहरू लडाएको हुन्छ मरिने भयो मरिने भयो अब यो नेपालमा अब ठुलो क्रान्ति हुने भयो अब यो ज्यान होइन अब राम्रो ब्युटिफुल केटीहरूलाई दिनुभन्दा त होइन अब एउटा देशको लागि दिने हो यो मैले जतिखेरदेखि यो रवि सर होइन यो ज्ञानेन्द्र सरहरू जतिखेरदेखि मैले मोबाइल चलाउने युज गरेँ होइन त्यतिखेरदेखि नै मैले न्युज 24 हेर्न लागेको त्यहाँदेखि उसको कामप्रति होइन म उहाँप्रति पनि एकदम आभारी छु किनकि म उहाँको एकदम कामको सम्मान गर्छु तर ज्ञानेन्द्र साई आउनुभयो त्यहाँ पछि उहाँको कामप्रति त झन् कति हो क्या किनकि रवि सरले गलत गरेको सबै देखाइदिनु भयो प्रमाण गर्नुहुन्छ होइन ज्ञानेन्द्रले सात पुस्ताको लागि बोल्दैछ सुन है नेपाली सबैले यो ज्ञानेन्द्रले आफ्नो लागि मात्रै बोलेको होइन सात पुस्ताको लागि बोल्दैछ ज्ञानेन्द्रले कस्ता समाजसेवी छन् पुरा नेपाली हुन् क्या फेरि विदेशमा काम गरेका छन्
नेपाली जनताहरूलाई दुःख परेको हेरिरहेका छन्। यो सरकारले के हेर्छ भने के एउटा मान्छेको कसैको हात खुट्टा भाँचियो भनेपछि यो सरकारले हेर्दैन, पर विदेशमा गएको नेपालीले हेर्नु पर्ने। ए यो सरकार, हामीले सरकारलाई पूजा गरेर सम्मान गरेर कर तिरेर राख्नुपर्ने, त्यसलाई पाल्नुपर्ने, अनि भोलि बिहान हामीले एक दुई शब्द बोल्दाखेरि हामी नै जेलमा जानुपर्ने, यो कस्तो सरकार? ज्वरो आएको छ क्या, ज्वरो आएको छ। आज त्यो ज्ञानेन्द्र दाईको कुरा सुन्दाखेरि, त्यो कुरा देखिसकेपछि होइन जेलमा गयो भने लास्टै होइन कति रुवाउँछ सो नेपालीलाई। पहिला रवि लामी छानेलाई जेलमा हालिस, त्यस्तै केसमा ऊ गरेर यी झोले झम्टेहरू, यिनीहरू प्रचण्डहरू, शर्त हजार मान्छे मार्ने मान्छेहरू, नेपालमा कसैले राम्रो काम गरेको खुट्टा तान ऊ खुट्टा मात्रै तान्छन् होइन, मार्नै खोज्छन्। कस्ता कस्ता मान्छेलाई त मारिसके, अब राजा वीरेन्द्रलाई मारिसके, मदन भण्डारीलाई मारिसके होइन, अब यो ज्ञानेन्द्र साईलाई टार्गेट हेरिरहेछन्। रवि लामी छानेलाई सकेनन्, रवि लामी छानेलाई पनि फसाउने खोजिरहेको थिए होइन, जनताको पावर देखे नि, अब ज्ञानेन्द्र साईको देख्छन् अब के हुन्छ। ल रवि सरको त त्यो भिडियो मार्फत त्यो केस ऊ भएर होइन उहाँ सर जानुभयो, त्यो गलत थियो के, सबै फेक थियो। शालिगरम पुडासनीलाई मार्ने त्यो सबै फेक न्युज थियो होइन, किनकि सफल मान्छे एक दिन सफलतामा पुग्छ होइन। तर मलाई त्यति बोल्न आउँदैन होइन, तर अब बोल्न सिकेर पनि के काम होइन, अब के गर्नु। यस्तै छ हामी नेपालीको पीडा अहिले होइन। मेरो साथीहरूलाई भन्छु क्या, म त होइन मेरो केटाहरूलाई, मेरो ब्याचको पुरा केटीसँग मख भएर आउँछन् है, ओ देशको लागि केही सोच त भनेपछि होइन, यस्तो यस्तो गर्नुपर्छ, अब झोले झम्टेहरूलाई कुट्नुपर्छ, ठाउँ ठाउँबाट निकाल्नुपर्छ भन्दाखेरि हामीले के देश बनाउन सक्छौँ भन्छन् केटाहरू। अब तिनीहरूलाई मैले अब सबैलाई मेरो साथीहरूलाई होइन, अब मेरो साथीहरूलाई मैले के सुझाव दिइरहेको छु भनेपछि अहिले धेरैलाई त दिन सकेको छैन होइन, जो बिग्रेर हामी बिग्रेर हिँडेका केटाहरू हौँ क्या, अरू गर्न केही नसके पनि देशमा क्रान्ति गर्न सक्छौँ क्या हामीले, राम्रो बाटोको लागि हामी फाइट गर्न सक्छौँ हामीले पनि। यो राम्रो काम हो यो नराम्रो काम हो भनेपछि यो हामीले बुझ्ने भइसक्यौँ, र नबुझेकोलाई ज्ञानेन्द्र साईले बुझाइ पनि सक्यो सबैलाई, त्यो कुरो सबैले बुझ्न जरुरी छ। र यदि कोही बुझ्न बाँकी छन् भने नेपाल के हो र कस्तो छ, हाम्रो देशको हालत स्थिति र कसरी यो हामी गरिब भएको हो भनेर, यस्तो यस्तो भाषण हामी मैले पनि प्रत्येक दिन आधा आधा घन्टा अब नयाँ नयाँ साथीहरूलाई दिने गरिरहेको छु मैले, कसरी देश उभइरहेछ भनेर। यो सरकार भन्छ ल कहाँ भारतमा अलपर्त परेको मान्छेलाई अरे होटलको व्यवस्था छ अरे, होटलमा बस्न दिएको छ अरे, मान्दैन अरे, आफै बौलाएर हिँड्छन् अरे। कस्तोसम्म बोल्न सके क्या, होटलमा बस्न मान्छेलाई खाना खाने पैसा छैन त होटलमा बस्ने, इन्डियाको होटलमा कति लाग्छ पैसा थाहा छ? वान नाइटको 2000 लाग्छ, नेपाली 3200 हुन्छ, मान्छेलाई भएर 3200 रुपियाँ खाने छैन, होटलमा बस्ने व्यवस्था गराएको छौँ, के सरकारले दिएको छ त्यहाँ बस्नलाई? नपाइने झुट कुरा गरेको छ सरकारले, यता मान्छे बौलाएको छ, उता बौलाएको छ, गर्नु गर्यो गर्नु गर्यो। तर मैले अघि ए अब आवेशमा आएर होइन त्यो सिडियोलाई गाली गरिरहेको छु, तर मैले अहिले चिनिया पनि छैन को सिडियो हो, त्यो ललितपुरको हो भन्ने सुनिरहेको छु। सिडियो हुन् त सिडियोको बाउ हुन् होइन, तर गल्ती गरेको छु त्यो माफी माग्छु होइन, तर म अहिले माफी माग्दैन। जुन दिन ज्ञानेन्द्र साईलाई रिहाइ गर्छस् नि त्यो दिन मैले माफी माग्नेवाला छु, तँलाई गाली गरेको सट्टा ल तँलाई माफी मागिरहेको छु भनेर। अहिले म माफी माग्नेवाला छैन, त मुजीलाई म माफी माग्दैन। छिटोभन्दा छिटो ज्ञानेन्द्र साईलाई रिहाइ गर, हामीलाई खुसी बना होइन, हामीलाई दुःखी नबना। ज्ञानेन्द्र साईलाई पक्रिनु भनेको ज्ञानेन्द्र साई दुःखी हुने होइन के,
नेपाली जनता दुखी गरिब जसले देशको माया मान्छ देशभक्तिलाई चिन्ता भएको हो यहाँ खाना खाएका छैनन्। आज आजको त्यो देखेर ज्ञानेन्द्र शाहीलाई पक्राउ गरेको देखेर कति मान्छे आज निदाएका छैनन्, आज रातभरि सुतेका छैनन्। साला पापी, पापीहरू सतीले सरापेको देशमा यस्तै हो। सतीले सराबेको देश होइन कि यो जनताहरू क्या नेपाली जनताहरू भेडा भएर बिग्रेको देश हो यो। सबका सब भेडा छन् हो, गरिब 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 खत्तम गरिब भन्नाले पनि डेन्जर गरिब रहेछ क्या हाम्रो नेपाल त हो। यस्तो पनि हुन्छ र भने अरू देशको राष्ट्रपतिहरू पुरा सडकमा हिँड्छन् होइन, पुरा पिएम भइसकेपछि पनि देश बनाएर पछि जागिर खोज्न हिँड्छन्। अरू देशले आफ्नो देश बनाउँछन् पहिला, पछि होइन त्यहाँदेखि जागिर सकिएपछि आफ्नो कुर्सी सकिएपछि रिटायर पछि के जागिर खोज्दै हिँड्छन्, जागिर गर्छन्। पछि पनि हुनेछ हाम्रो देशको नेताहरू यस्तो पनि लगाएको छन्, कोही 70 करोड भन्छन्, कोही 6 बोरा चामल भन्छन्, कोही किडनी भएको छ भन्छन्, कोही त्यसै बोल्नै सक्दैनन्, पर्सेन्टले यस्तै गर्छ होइन, यस्ताले देश बनाउँछन्। देश बनाउने युवाले हो यो, बुढापाखाले होइन। बारीमा त्यो भर्खरको गोरुले जोत्छन् कि होइन बुढा गोरुले छिटो जोत्छ, त बुढो गोरु त त्यो त्यस्तै हो, त बुढो गोरुले एक दिन दुई दिनमा गर्ने काम भर्खरको तन्नेडी हुन्छ नि युवा युवा गोरुहरू के तिनीहरूले आधा दिनमा सकिदिन्छन् क्या त्यो काम। युवामा जोस हुन्छ, फास्ट हुन्छ होइन, सब थोक हुन्छ क्या युवामा, आइडिया पनि छ। अहिले यहाँ अरू देशको मान्छेहरू अहिले कहाँ माथि चन्दमातिर घडेली किन्ने भन्छन् अरे होइन, कहाँ कहाँ पुगिसके, कहाँ कहाँ के गरिसके है। यो हाम्रो देशको जनताहरू त्यहीँ छन् क्या, गरिब तल झुपडीमै छन्। त्यहाँदेखि माथि त्यो रोड देख्न पाएको छैनन्, हस्पिटल देख्न पाएको छैनन् राम्रोसँग, अनि त्यो स्कुल पनि गएपछि स्कुल पनि देख्न पाएको छैनन्। कस्तो गरिब छ क्या हाम्रो नेपाल है। सबैले होइन, अब यो सेयर गर्नु पनि म भन्दिनँ, अब मैले मनमा लागेको कुरा चाहिँ गरेको, अब मनपर्छ भने सेयर गरिदिनु होला, यो मुजी सिडिओसँग सुनाइदिनु होला होइन, सिडिओको आफन्त कोही हुनुहुन्छ भने। मैले अहिले सिडिओको चिने पनि छैन, के नाम पनि के भन्थे त्यो नाम पनि अलिक दिमागमै आएको छैन क्या। ज्ञानेन्द्र साई पक्राउ परो भन्दाखेरि अबको भोलिको 12 बजेसम्म रिहाई गर होइन, ज्ञानेन्द्र साईलाई गर्छस् भने कुन हिसाबले पक्राउ गरेको होस् त्यो सबैलाई होइन, ऊ एउटा न्युजमा आएर भन् मैले यो कारणले होइन, चाहे त्यसको भाषा मन परेको थिएन कि कोही केही गलत काम गरेको थियो कि होइन, कसैलाई अब मार्न लागेको थियो कि कसै बलात्कार गरेको थियो कि के कारणले होइन, उसलाई हिरासतमा त लगे होइन, परहरी इपर्कामा लगेको इपर्कामा, त्यो हामीहरू जान्न चाहन्छौँ कि अब कुन हिसाबले लगिस्, के कारणले लगिस्, त्यसलाई लिनुको रिजन के हो। फोक्कडमा लगिदिने यार, समाजसेवी त्यो रात नबाँड अरे, रात त दुनियाँले बाँडिरहन् नि, सबको सबलाई ले न लग्छस् भने, एउटालाई लग्छस्, एउटा ज्ञानेन्द्र साईसँग डराउँछ यस्ता सरकार पनि हुन्छन् भने क्या, एउटा जनतासँग एउटा नागरिकसँग डराउने सरकारले केही गर्न सक्दैन। यिनीहरू कुर्सीको लागि यस्तो गरेर आएको हुन् होइन, हाम्रो यसले कुर्सी फालिदिन लाग्यो ज्ञानेन्द्र साईले। अब हामीले गर्नुपर्ने के त भनेपछि यो ज्ञानेन्द्र साईलाई गलत बनाउने, जसरी पनि गलत बनाउने क्या, ऊ त अब सही एङ्गलमा हिँडेको छ नि त, उसलाई गलत बनाएर जेलमा खोज्ने, अनि ऊ बोलेन भनेपछि नेपाली जनता त भेडाइ भइहाले, अब भेडाहरू त कराउने कुरो भएन होइन, ऊ बोल्यो भने अनि उसको आवाज सुनेपछि पनि नेपाली जनताले होइन यो कुरो सही हो यो कुरो गलत हो भन्ने भन्छन्, अनि त्यसपछि अनि सबैले विरोध गर्न लाग्छन् होइन सरकारलाई, त्यही पिर परेको हो क्या।
उसलाई सरकारलाई विश्वभरि मान्छे कोरोना लागेर मरिरहेको छन् है, नेपालमा चाहिँ पुरा भ्रष्टाचार गरिरहेको छन्, खान पाएको छैनन्, खान पाएको छैनन् हुन्छन्, कोही कस्तो देखिन्छन्, कोही अलपर्त परेको छन्, विदेश विदेश अरू देशमा हेर त, त्यो कुन देश हो खै यता अहिले भुटान, भुटान भुटान देशले दुईजना नेपाल दुईजना भुटानीलाई लग्न नेपालमा एउटा एयरपोर्ट लियो अरे। ल हामीहरूलाई कहिले लग्छ के यो नेपालीलाई कहिले लग्छ भने के नेपाल यो हामीलाई बेचेको हो कि सधैँभरिको लागि बेचे जस्तो लाग्यो त मलाई त हो। हामीहरू यहाँ बेचिएपछि सधैँभरि होइन हामीहरूले अब पैसा पठाउँछौँ, त्यो सरकारलाई अब पैसा चाहियो, उनीहरूलाई मरुन जेल खाना चाहियो, उनीहरूको छोरा छोरी नाति नातिना सबलाई चाहिने गरी तिनीहरूले तिनीहरूलाई चाहिएको हो क्या, त्यसैले यो विदेशमा पठाइरहेको छन् भक्का भक। नेपालको कल कारखाना सब बेचेर होइन केही पनि सब युवालाई बेरोजगारी बनाएर अब केही पनि छैन लास्ट आइडिया, अनि त्यहाँपछि विदेश जान्छन्, अनि धेरै पढेको मान्छे पनि बौलाएको छन् नेपालमा। अब त्यो कतिले पढाएको छन् कतिले पढाएको छन् होइन, अब के गर्नु, जब नै छैन, जागिर नै छैन, केमा गर्नु, लास्टमा कोही पागल भएका छन्। ती धेरै पढेकै मान्छे हुन्छन् बलात्कारी, थाहा छ सरकार, किनकि के गर्ने, मान्छे धेरै पढ्यो भने केही पनि लास्टमा त्यो काम लागेन भनेपछि त्यो पागलै हुन्छ क्या, त्यो बौला हुन्छ, त्यो लास्टमा बौला भएपछि जसले पनि जे गर्छ होइन, मेन्टल भइसकेपछि के गर्दैन, जे पनि गरिदिन्छ होइन। हो यो मेन्टल हुने मान्छेलाई यो के नेपालीलाई मेन्टल हुने बनाउने पनि यो सरकारै हो, पागल हुने बनाउने सरकार राम्रै नै छैन। भ्रष्टाचारी जुन ठाउँमा गयो भ्रष्टाचारी भ्रष्टाचारी ट्याक्स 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 सुवा नेपाल सुवा बना छ, नेपालको सम्पत्ति सुवा। म धेरै म केही बोलम कि म अब यसैमा स्टप गरौँ, सरहरू कस्तो अब हेर्न धेरैले हेरिरहनु भएको छ होइन, 116 हेरिरहनु भएको छ अहिले, स्टप गरौँ कि बोलौँ सरहरू, बोल्नुहोस् बोल्नुहोस् भन्नुहोस् म बोल्छु, होइन भने म चाहिँ अब बिदा हुन्छु के। धेरै भन्न मन लागेको छ मलाई सरकारको बारेमा, सरकारले केही गर्न सक्नेवाला छैन हेर्नुहोस्। त्यसैले अब भोलिबाट भाडा हान्ने काम गर्नुपर्छ, सामाजिक सञ्जालबाट अब विदेशमा हुनुहुन्छ भने विदेशदेखि सामाजिक सञ्जालदेखि ठोकेर उसले टिभी हेर्न नसकोस्, उसले मोबाइल चलाउन नसकोस् होइन, मोबाइल हेर्दाखेरि पनि सरकारलाई गाली मार्दै आएको, गाली मार्दै आएको देखोस्, जत्ता जाऊ त्यो ज्ञानेन्द्र साईको मात्रै कुरा सुन्छ अब भोलिबाट सरकारले, अब गर्ने के, बुरो गोट हुन्छ केपीमा चिग्ने योलाई त अब कसम रोक्दिन, रोक्दिन, आउँदैछ साले कुत्ताको अब। ल कमेन्ट गर्नुहोस्, राम्रो राम्रो कमेन्ट गर्नुहोस्, यो गाली गर्ने टाइम पनि हो, किन के कारणले उसलाई कारवाही गरिरहेछ क्या, ज्ञानेन्द्र साईलाई रिहाई गर्नु पऱ्यो छिटोभन्दा छिटो, ज्ञानेन्द्र साईलाई रिहा गरेनस् भनेपछि भोलि बिहान कति छन् यो 70-80 लाख युवा छन् भन्छन्, अब त्यो त मलाई थाहा पनि छैन होला होइन, तर 5-10 लाखसम्म नेपाल आउँछन् एकैचोटि ज्ञानेन्द्र साईलाई छोडिनस् भनेपछि, सबै आउँछन् लकडाउन खुल्ला बित्तिकै, हेरेस् त्यतिखेर के हुन्छ काठमाडौँमा र त्यो ललितपुरमा के हुन्छ त्यो हेर्नु, त्यो हामीले हेर्ने नबनाए सरकार, भोलि बिहान त्यहाँ के हुन्छ के हुन्छ, सबै सरकारको दुश्मन छन् अहिले, सरकारले सोचिरह होला म मार्तै डन, तेरो दुश्मन त काङ्ग्रेस पनि हो, रापरपा सबै दुश्मन हुन्, ज्ञानेन्द्र साईलाई मात्रै दुश्मन देखिरहेछस् नि अहिले आफू भ्रष्टाचार गरेर, सबैको सबै दुश्मन हुन् तेरो, पर 69 वर्षमा त बर्थडे मनाउनेलाई पनि अब पूजा गर्ने नेपालमा, यो त गिनिज बुकमा नाम लेखाऊ भनेको मैले यो झोले झम्टेहरूलाई, यस्तो पनि हुन्छ भने यार नेपालमा त। ल यति भन्दै म सबै सम्पूर्ण साथी मित्रहरूलाई यति भन्दै
म बिदा हुन्छु होइन, तर के गर्ने, कडा त कडाइ दिएको, अब यहाँभन्दा कडा दियो भने, योभन्दा कडा दिएपछि त अब अहिले त्यति बोल्न पनि सकेको होइन, खाना पनि खाएको छैन सरहरू, लास्टै दुःख लागिरहेछ होइन, अघि त आँखामा आँसु पनि आइरहेको थियो मलाई, लास्टै दुःख पऱ्यो क्या, यस्तो कहिल्यै भएको थिएन भने क्या, हेर्छु होइन ज्ञानेन्द्र साहिललाई पुलिसले पक्राउ गरेको, ज्वरो त आइरहेको छ अहिलेसम्म मलाई, अब यो ज्वरो त कहिले, जुन दिनसम्म ज्ञानेन्द्र साहिब बाहिर आउँदैन त्यो दिनसम्म त यो ज्वरो आएकै हो क्या मलाई, अब यहाँ चेक गरे चाहिँ कोरोना लाग्यो भनिदिन्छन् होला सायद, चेक अब कहाँ गराउनु, अहिले त अब लकडाउन छ होइन, त्यसैले सबै कोरोनादेखि बज्नुहोस् होइन, अहिले लकडाउन चलिरहेछ, लकडाउनको नियम पालना पनि गर्नुहोला, किनभनेपछि अब यो आफ्नो लागि हो, यदि यो कानुन तोड्नु पर्यो भनेपछि भोलि 12 बजेसम्म ज्ञानेन्द्र साईलाई छोडेन भनेपछि त्यहाँपछि के हुन्छ, लकडाउन अब पा तोड्ने कि नतोड्ने भनेपछि भोलिबाट थाहा हुन्छ, भोलिको दिनदेखि, तर म आज यति नै बोल्छु होइन, धेरै जेबिटी सेबिटी बोल्दैन, 80 करोडको राहत पो बाँडे भन्छ यो सालेले, यो 80 करोड होइन, 80 करोड त्यसले दिए पनि ल, सरकारले माथिदेखि छुटायो भने तल 80 लाख पनि पुगेको छैन, कति झुट बोल्छ कति झुट बोल्छ क्या, अहिलेको दुनियाँ यो सामाजिक सञ्जालमा मान्छेहरू सबै पागल, पहिलाको जमानामा यो सामाजिक सञ्जालहरू यस्तो थिएन नि, फेसबुक थिएन, यस्तो केही पनि मोबाइलहरू थिएनन्, माथिदेखि एउटा भाषण बोल्ने, रेडियो नेपालमा आज अनि केपी ओली बोल्यो, हाम्रो जनतालाई यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ, त्यो जमाना छैन सरकार अहिले, त्यो याद राख्नु सरकार, नेपालमा सबै भोगमरी लागेको छ, त्यो जति पनि विदेशबाट आएको त्यो कोरोना राहतको त्यो पैसा छ नि, त्यसलाई छिटोभन्दा छिटो सदुपयोग गर, भोलि होइन लकडाउन सकेपछि सदुपयोग गर होइन त्यसको, अहिले गर, अहिले जनताले खान पाएको छैनन्, मान्छे मर्न लागिसक्यो होइन, भोलि गरेर के काम, यो यसमा पनि भ्रष्टाचार गरिदिन्छन् हेर्नु, यो मैले 100% बोलेको होइन, यो प्रकाश साई ठकुरी हो होइन, म पनि मैले बोलेको कुरा यो सत्य हो, किनकि यिनीहरूले यसमा पनि भ्रष्टाचार गर्छन्, मेरोको झोलेलाई तल पुगिहाल्छ क्या हल्का लज्जा, ज्ञानेन्द्र साई कता गएको छ यसो जात चेक गर, त्यसलाई विरोध गर भनेर त्यता पैसा हाल्छन् अहिले, ज्ञानेन्द्र साईको विरोध गर्नलाई के झोले झम्टेहरू खटाइराखेको छ, फेक आइडी बनाऊ भन्छ उसले, रियल आइडीबाट गाली नगर्नु ज्ञानेन्द्र साईलाई, रियल आइडीबाट गाली गरेपछि हामीलाई अप्ठ्यारो हुन्छ भोलि भन्छन्, माथिदेखि आधीसम्म जहाँ दिन्छन् क्या तिनीहरूलाई, ती झोलेहरू फेक आइडी बनाएर खुब विरोध गरेर आउँछन् सामाजिक सञ्जालमा ज्ञानेन्द्र साईको, यी मासालेहरूको छोरा छोरीहरूको लागि त हो, भोलि बिहान विदेश नजाउन होइन, राम्रो यहाँ नेपालमा केही जागिर खाउन् होइन, अरूको देशमा गएर गुलामी हुनु नपरोस् भनेर ज्ञानेन्द्र साईले त्यही बोलेको हो क्या, र आफ्नै देशमा स्वास्थ्य शिक्षा रोजगार मिलोस् होइन, रोजगार नै के अरे फ्रीमा मिलोस् ल, पहिला त होइन शिक्षामा के, म यो बोर्डिङ स्कुल पढेको होइन होइन, सरकारी स्कुल पढेको, 1 क्लासदेखि 5 क्लास पढ्ने बेलासम्म के त्यो सधैँ खाजा खेलाउँथ्यो क्या, सधैँ डेली त्यो हाफ छुट्टीमा डेली खाजा खेलाउँथ्यो भनेपछि होइन, त्यो जो दुखी गरिब दलित पीडित होइन, तिनीहरू जो हुन्छन् नि अब अपाङ्ग घरमा केही हुन नसक्यो, तिनीहरूलाई तेल दिने राहत दिने स्कुलदेखि नै गर्थ्यो क्या, अहिले त्यो गर्छ सरकारले, पहिला कति देश धनी थियो त्यो सोच्नु पर्यो नेपाली जनताले एकचोटि, अहिले कति गरिब छ भन्ने, अहिले हामीहरूले यो धनी भइसक्यो, यो मोबाइलहरू आए के आए होइन, सडक आए यस्तो उस्तो, यो सडक सडक पनि केही आएको छैन, त्यो उस्तै छ 12 त्यो के भन्छन् नि, अहिले त उखान पनि आउँदैन होइन, त्यो त्यस्तै हुन्छ जस्तो पहिले थियो त्यस्तै छ होइन, सब गलत छ हेर्नुहोस्, पहिला कति देश धनी थियो भनेपछि होइन, पहिला धेरै धनी थियो क्या देश, धेरै बुझकार थिए पहिलाको मान्छेहरू, तर पहिलाको सबै देशको नेताहरूले गर्दा यो कानमा ऊ भरिदियो क्या,
यस्तो गरेपछि अब नेपाल यस्तरी सुध्रिन्छ भने शर्त हजार मार्न लगाए होइन, के के गरे भाषण ठोके, रेल ल्याइदिन्छौँ, पानी जहाँ चलाइदिन्छौँ सब भनेर भोट मागेर अहिले सरकारमा पुगे। सरकारमा पुगिसकेपछि तलदेखि विरोध गरेपछि ल यसलाई ठोक्नुपर्छ जेलमा भन्छन्। तिनीहरूलाई विरोध गर्नै नपाउने, हामीहरूले भोट हाल्न पाउने अरे, पाउनै पऱ्यो अरे, तर विरोध गर्न पाउ नपाउने अरे। यस्तो यस्तो छ हो नेपालको जिन्दगी, हाम्रो नेपालीहरूको जिन्दगी। अब कसैले पनि होइन भोट दिने काम नगर्नुहोस्, गाउँ गाउँमा घर घरमा टोल टोलदेखि होइन उड्नुहोस्। यो अबको 2 वर्षमा भोट सोट होइन, सिधा जनताको एउटा राष्ट्रपति, एउटा प्रधानमन्त्री र यहाँ धेरै छन् मान्छे पढे लेखेका, यो देशको लागि बुझेका, तिनीहरूले जस यो सबैको एउटा चेक गरेर होइन, सबैको क्यापेसिटी कति छ त्यो चेक गरेर तिनीहरूलाई त्यो मन्त्री, अर्थमन्त्री, स्वास्थ्य मन्त्री त्यस्तोमा हाल्यो। सबै जनताले सबै चिजलाई चुजेर त्यहाँ माथि राख्ने हो, यो तलदेखि यो माथि त्यो भोट हालेर होइन के, डाइरेक्ट डाइरेक्ट लिएर माथि कुर्सीमा राख्ने हो, अब भोटै हाल्नुपर्ने है। काम अनुसार हो नि, त्यो प्रधानमन्त्रीको पदमा पुगिसकेपछि 2 दिनमा काम के गर, हामीलाई दिनु पऱ्यो। 2 दिनमा काम गरेन भने अर्को जान्छ, अर्कोले गर्न सकेन भने अर्को जान्छ होइन। हो यो प्रत्यक्ष यो जनताको राष्ट्रपति हुनु पऱ्यो, जनताको प्रधानमन्त्री हुनु पऱ्यो, एउटा मोदीले जे भन्नु त्यो काम गर्ने प्रधानमन्त्री नेपालमा हुनु भएन। देशको सिमाना सबै मिचिसक्यो, अब नेपाल यो तराई सबै सकिन लागेको छ, सर्दैछ क्या इन्डिया, यता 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 आउँदै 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 माथि पाहाड पुग्छ, पाहाड पुगेपछि माथि हिमाल पुग्छ, हिमाल पुगेपछि चाइनामा, चाइना र नेपाल हुँदैन, चाइना र इन्डिया एक ठाउँमा हुन्छन्, यस्तो हुन्छन्, नमस्कार हुन्छन् के, त्यो बिचको लागि त यस्तो गरिदिन्छन् दुवैले दबाएर। त्यसैले यो दबाउनु दिनुहुन्न, वीर गोर्खाली स हो भनेपछि सबैले देशको लागि आवाज उठाउनु पऱ्यो। र अब म चाहिँ बिदा भएँ, भोलिको 12 बजेसम्म ज्ञानेन्द्र शाहलाई रिहाई हुनु पऱ्यो, यदि रिहाई भएन भनेपछि के हुन्छ के गर्छन् भन्नेपछि अब सबैले बुझ्नु होला। यति भन्दै बाई बाई, हस्, जय नेपाल जय देश, यस्ता भ्रष्टाचारीहरूलाई फक।